कतिपय अपर्च्युनिटिजहरू गेन गर्दा अरूको खुट्टा थाल्नु पर्छ होइन इज द्याट एथिकल वुड यु डु इट एज एन एन्टरप्रेनर इफ यु वर इफ यु ह्याड नो अपर्च्युनिटिज फर्स्टली चन्दन भाइको क्वेसनको एन्सर गर्छु कुनै पनि काम गर्नलाई जुन च्यालेन्ज गर्ने अघि कुरा गऱ्यो नि त्यो गर्ने क्रममा पछाडिपट्टिबाट सर्टकट चाहिँ लिन पाइँदैन हामी सबैले बटरफ्लाई बन्ने प्रोसेस थाहा छ होला ककुनबाट बटरफ्लाई निक्लिन्छ होइन ककुनबाट निक्लिएर बटरफ्लाई बन्ने प्रोसेसमा सानो पालबाट एउटा बटरफ्लाई निक्लिन खोजिरहेको छ एकजना मान्छे गार्डनमा थियो उसले देख्यो एकदमै स्ट्रगल गरिरहेको देखेपछि यसलाई हेल्प गर्नु पऱ्यो भनेर भित्र गएर सानो कैँची लिएर आएछ र त्यो ककुनको त्यो सानो पाललाई काटेर ठुलो बनाइदिएछ सट्ट बाहिर निस्क्यो अब यो उड्छ भनेको फ्लटर गर्नु थालेँ त्यसपछि मऱ्यो मैले त्यसलाई हेल्प गर्नु खोजेको यो मरे मैले त्यसलाई मार्नु खोजेकै होइन के भयो रङ भनेर ऊ इन्साइक्लोपिडिया पल्टाएर पछि नगएछ इन्साइक्लोपिडिया पल्टाउँदाखेरि उसलाई के थाहा भयो भने ककुनबाट जब त्यो निस्किन लागेको हुन्छ उसको टाउको ठुलो हुन्छ टाउकोमा फुलको लिक्विड हुन्छ त्यो लिक्विड ठुलोले गर्दा टाउको ठुलो भएको हुन्छ उसले त्यो सानो पालबाट टाउको छिराउनु खोज्दाखेरि जति स्ट्रगल गर्छ त्यति नै त्यो लिक्विड चाहिँ नि पछाडि पछाडि सरेर उसको विङ्समा जाँदो रहेछ तपाईँले बटरफ्लाईको विङलाई लाइटमा राखेर हेर्नुभयो भने टल्किन्छ त्यो लिक्विड सबै विङ्समा गइसकेपछि टाउको सानो भयो विङ्स स्ट्रङ भयो र ऊ त्यो सानो पालबाट बाहिर निस्क्यो अब विङ्स स्ट्रङ छ टाउको सानो भएपछि उड्न सक्यो तर त्यो मान्छेले जब उसलाई काटेर हेल्प गर्न खोज्यो त्यति बेला के भयो भन्दा टाउको ठुलै थियो विङ्स विक थियो सो हामीले पनि कुनै पनि काम गर्दाखेरि त्यो प्रोसेसलाई बिर्सिनु भएन त्यो हार्डवर्कलाई बिर्सिनु भएन त्यो गर्नै पर्ने हुन्छ अब मैले सक्छु भने पुग्छ भनेर मात्रै भएन सक्छु भन्नुको लागि पछाडि आधार पनि बनाउनु पऱ्यो कि सक्छु भनिसकेपछि आधार बनाउनु पऱ्यो कि भन्नुभन्दा पहिला बनाउनु पऱ्यो यु ह्याभ वी क्यान नट टेक सर्टकट वी क्यान नट टेक सर्टकट वी ह्याभ टु गो थ्रु द रियल प्रोसेस अफ चेन्ज जुन त्यो हामीले आफूलाई चेन्ज गर्नुपर्ने हुन्छ त्यो चाहिँ रियल प्रोसेसमै जानुपर्छ सो यु क्यान से आई क्यान बट यु ह्याभ टु प्रिपेयर यु ह्याभ टु मेक स्योर द्याट यु प्रिपेयर युर सेल्फ राइट यु ह्याभ टु यु मे फल डाउन मेनी टाइम्स वेन युआर ट्राइङ बट डोन्ट फेल टु ट्राई यु नो डोन्ट फेल टु ट्राई You can try and fail many times, but don't fail to try. By trying and trying and trying, you're going to learn. And then that's how you're going to grow. What time I'm trying and I'm doing it? Yes. To your question, what I believe in is, if you are playing, you should not play to defeat someone. You should play to win. While grabbing opportunity, this is about not pulling the legs. It's about grabbing the opportunity. Unethical practice bata tapai le grab opportunity grab garnu bhayecha bhane tyo opportunity long term samma tapai sanga hunai sakdaina. Because you have taught that unethical practice bata I can grab this and get him down. That means there is someone else behind you who will also be pulling you down. So that is not going to be long term. Try to play and win rather than defeating someone else. When we try to defeat someone else, we may win the game, but we will not be the winner. अरूलाई हराउनलाई खेल्यौँ भने आफूले जितेर पनि हारेकै हुन्छ जसले अरूलाई हराउनलाई खेल्छ त्यसले फुटबल ग्राउन्डभित्र 11 प्लेयर आफ्नो अगाडि देख्छ जसले जित्नको लागि खेल्छ त्यसले फुटबल ग्राउन्डभित्र 11 प्लेयर देख्दैन गोल पोस्ट मात्रै देख्छ द्याट्स द ओन्ली डिफरेन्स मेरो नाम रूप गुरुङ म युवा वाणी संस्थासँग एसोसिएट छु खास गरी दाइले मैले अलिकति स्टोरीकै गफ गर्दा चाहिँ दाइले चाहिँ जति बेला तपाईँले तपाईँको प्रेजेन्टेसन अनुसार मलाई तपाईँ जुन मेडिसिनको बिजनेसबाट तपाईँले टर्न लिएर एडभर्टाइजतिर आउनुभयो त्यति बेलाको चाहिँ सिचुएसनमा जति बेला म सक्छु भनेर तपाईँले एडभर्टाइज त्यो सन्तोष पन्तको एडभर्टाइज तपाईँतिर आयो त्यति बेला चाहिँ तपाईँले मैले सुन्न चाहेको अलिकति ब्याकग्राउन्ड सुन्न चाहेको हो तपाईँले खालि क्यामरामेनसँग मात्रै गरेको गफ गर्नुभयो तर त्योभित्र तपाईँको प्रिपेयरको बेला कस्तो थियो त्यो प्रिपेयर कसरी गर्नुभयो त्यो कुराहरू किनकि त्यो तपाईँले चाहिँ जम्प गरेको थियो नि त टर्न गरेको तपाईँको करियरलाई टर्न
काम गरेको थियो करियरको प्रस्पेक्टले देखेर हरेक प्रस्पेक्टिभबाट तपाईँ कतिको सोच्नु भयो र कसरी गर्नुभयो प्रिपेयरको एउटा कुरा र अर्को नम्बर कुरा तपाईँले जति बेला खाइसकेपछि बल्ल कसरी चपाउने हो भन्ने कुरा चाहिँ अन्टरप्रेनरले सोच्ने हो भन्ने कुरा पहिला भन्नुभयो दोस्रो लाइनमा के भन्नुभयो पछिल्लो लाइनमा चाहिँ मैले नबुझे पनि हुनसक्छ पछिल्लो लाइनमा चाहिँ स्पेसलाइजेसन एक्सपर्ट भन्दा चाहिँ अन्त जान हुन्न भन्नुभयो लास्टमा आएर त्यसमा कन्ट्राडिक्टरी भएन र कुन अर्थमा कन्ट्राडिक्टरी भएन भन्दा भयो म भन्छु भने तपाईँले पहिला चाहिँ एक्सपेरिमेन्ट गरेर सिकिन्छ भन्ने पाराले भन्नुभयो पछिल्लो बेर एक्सपेरिमेन्ट भन्दा पनि तपाईँको एक्सपर्टको नजिक नजिक जानुपर्छ अन्टरप्रेनर भनेर तपाईँले त्यो त्यो लाइनमा भन्नुभयो त्यसैले त्यो बिचमा अलिक तातमै मिलेन कि भन्ने मेरो क्वेसन हो त्यसमा के छ भनेर दाइसँग सोधेको म एन्सर गरिहाल्छु प्रिपेयरनेसको कुरामा डेफिनेटली रिस्क जुन लियौँ लिएपछि प्रिपेयर त गर्नै पऱ्यो सबभन्दा पहिला प्रिपरेसन के भयो भन्दाखेरि मार्केटमा पत्ता लगाउनु पर्ने जरुरी भयो को राम्रो टेक्निसियन्सहरू छन् जससँग राम्रोसित काम गर्न सकिन्छ टेक्निसियन्स सँगसँगै इक्विपमेन्टहरू राम्रो कुन छन् र त्यसको स्टोरीको बारेमा बुझ्नुपर्ने जरुरी भयो त्यो प्रिपेयरनेस त डेफिनेटली त्यो रिस्क लिइसकेपछि सुरु भयो मैले पहिला त सक्छु भनेर भनिहालेँ त्यसपछि उहाँले काम पनि दिनुभयो त्यसपछि देन आई डिड द्याट होमवर्क प्रिपेरेसन त गर्नै पऱ्यो र किन गरियो प्रिपेरेसन भन्नु भन्दाखेरि आई वाज इन्ट्रेस्टेड इन द्याट फिल्ड मलाई अडियो भिजुअलमा इन्ट्रेस्ट थियो अडियो भिजुअलमा नेपाल टेलिभिजनमा देखेको विज्ञापन त्यति बेला अहिले नाम लिँदाखेरि त्यति अप्रोप्रिएट नहोला तर एउटा विज्ञापन देख्दाखेरि सधैँ के लाग्थ्यो भने योभन्दा राम्रो त मै बनाउन सक्छु जस्तो लाग्थ्यो जहिले जतिचोटि हेरिन्थ्यो योभन्दा राम्रो त मै बनाउन सक्छु भन्ने फिलिङ चाहिँ थियो त्यसले गर्दाखेरि कहीँ न कहीँ अडियो भिजुअल सम्बन्धी केही न केही एउटा इन्ट्रेस्ट थियो जुन जसले मलाई ट्रिगर गरेको थियो र मैले कलेज पढ्दै गर्दा त्यति बेलै कलेज पढ्दै गर्दाखेरि नौलो यात्रा भन्ने एउटा क्यासेट एल्बम थियो त्यो जसलाई मार्केटिङ मैले गरेको थिएँ कसैले प्रड्युस गरेको थियो मैले मार्केटिङ गरेको थियो मार्केटिङ गर्ने क्रममा नेपालकै पहिलो कलर्ड कभर भएको क्यासेट एल्बम बनाएको थिएँ मैले र त्यसलाई बेचेको गीतको आधारमा बेचेकै होइन त्यसमा राम्रो गीत छ भनेर मैले बेचेकै होइन म हरेक पसलमा गएर मैले पसलेलाई दाइ नेपालको पहिलो कलर्ड कभर भएको एल्बम हो यो भनेर देखाएको थियो त्यति बेला निलो र रातो कलरको एल्बम छापिन्थ्यो सबैजनाको तर त्यो चाहिँ कलर्ड एल्बम थियो त्यो कलर्ड एल्बम देखेकै भरमा पसलेहरूले किनेको हो त्यो पछि त्यो गीत हिट भएर एल्बम पनि चल्यो मैले त्यहाँबाट पनि मलाई अडियो भिजुअल सम्बन्धी इन्ट्रेस्ट थियो त्यो इन्ट्रेस्टबाट नै मैले प्रिपेयर गरेको एउटा कुरा र अर्को क्वेसन जुन तपाईँले गर्नुभयो मैले के भनेको छु भने अन्टरप्रिनरसिपमा जब तपाईँ ग्रोथ भएर एउटा लेभलमा आउनुहुन्छ र डाइभर्सिफाई गर्न खोज्नुहुन्छ जब आफूले डाइभर्सिफाई गर्न खोज्नुहुन्छ त्यति बेला चाहिँ डोन्ट ट्राई टु गो बियोन्ड योर फिल्ड भनेको मैले पनि एडभर्टाइजिङ गर्नलाई जुन रिस्क लिएँ अगाडि बढेन एउटा लेभलमा आइपुगेँ जहाँनिर आएपछि मलाई रिकग्निसन पनि भयो एउटा रिकग्निसन पनि आइसक्यो मिडियाले पनि मलाई चिन्छ मार्केटमा पनि चिनिन्छ र मेरो रेपुटेसन भइसके पनि अब मैले डाइभर्सिफाई गर्दाखेरि त्यही फिल्डमै डाइभर्सिफाई गरेँ र निड ग्याप छाने भने सक्सेस रेट 100% हुन्छ किन मलाई एक्सपिरियन्स छ अब सो मैले डाइभर्सिफाई गर्दा चाहिँ निड टु डाइभर्सिफाई इन द सेम फिल्ड सो द्याट इट इज मच बेटर अप्रोच भन्नु खोजेको डाइभर्सिफिकेसन गर्ने क्रममा सुरु गर्दाखेरि डोन्ट थिङ्क डोन्ट फिल द्याट ओ यो त मलाई थाहा नै छैन स्टार्ट First of all, thank you for giving an opportunity to speak here. Me, myself, Sajis from Simrik. So I was 15 minutes delay in this program. My question is, if you don't have any specialization, like malai git gauna interest cha, but mero sound le didaina, mero vocal le didaina, but still you spend like your forefathers' money to create an album, but unfortunately it didn't work, so all the money goes in vain. So like you are telling like you have willpower to work and you will success, but you don't have any qualification in that. So how could you be earning or be an entrepreneur in those cases? What I'm if I've understood you right, इन्ट्रेस्ट भन्ने कुरा इज इनसाइड अस एन्ड वी नो वाट वी आर इन्ट्रेस्टेड इन तपाईँ र तपाईँलाई मात्रै थाहा होला अहिलेको कन्टेक्स्टमा तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर आजको डेटमा
हामीले निमारुम्बालाई गाइरहेको देख्दा गीत गाउन मन लाग्छ, सचिन तेन्दुलकरले शतक हानिरहेको देख्दा त्यो मनपर्छ, एउटा